देशको आर्थिक विकासमा सहयोग पुर्याउनको लागि अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्नु राम्रो प्रयास हो। अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्बन्ध विस्तार गरी पुँजीको परिचालन गर्नु आजको आवश्यकता समेत हो। यस क्षेत्रमा परिसङ्घले गरिरहेका प्रयास र प्राप्त गरेका उपलब्धिको म प्रशंसा गर्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका बैङ्क तथा वित्तीय संस्थाहरूले वर्तमान समयमा भोग्नु परेका चुनौतीलाई सामूहिक भावनाका आधारमा समाधान गर्दै लैजानु पर्दछ। बैङ्किक क्षेत्रमा आउने तरलताको समस्या, बाह्य अर्थतन्त्रको उतार चढावबाट आउने जोखिम, उत्पादनशील क्षेत्रमा लगानी विस्तारमा आएको सुस्तता, उचित प्रतिफल नपाउँदा लगानीकर्ताहरूमा देखिएको निराशा जस्ता विषयहरूको समुचित निकासका लागि समग्र बैङ्किङ क्षेत्र, निजी क्षेत्र र नेपाल सरकारले आपसी सहकार्य र समन्वय गर्नु जरुरी छ। सबै क्षेत्र एकजुट भएर राष्ट्र निर्माणमा लाग्नु अहिलेको अपरिहार्य आवश्यकता हो। नेपाल सरकार र बैङ्किङ क्षेत्रले एक अर्काको परिपूरक भई सहकार्य गरेको खण्डमा यस्ता चुनौतीहरूको सहजै सामना गर्न सकिन्छ भन्ने मेरो विश्वास रहिआएको छ। आज सम्मानित हुनुभएका पूर्व अर्थमन्त्री तथा अर्थशास्त्री डाक्टर युवराज खतिवडालाई म हार्दिक बधाई दिँदै भविष्यमा समेत समाजको आर्थिक उत्थान तथा विकासमा उहाँबाट योगदान प्राप्त भइरहने विश्वास सहित सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।